अब अर्को क्वेसन छ, कन्डिसन द्याट द जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री मे रिप्रेजेन्ट अ लाइन पेयर। सपोज हाम्रो जेनरल डिग्रीको इक्वेसन के छ, टू डिग्री इक्वेसनको एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इजिकल्स टू जिरो इक्वेसन छ। अब यसलाई एक्सलाई भेरिएबल मानेर वाईलाई कन्स्टेन्ट जस्तो मानेर हामी एउटा इक्वेसन क्रिएट गर्छौँ। यो भनेको यतापट्टि एक्स टू एच प्लस टू जी प्लस बिवाई स्क्वायर प्लस टू एफ वाई प्लस सी इजिकल्स टू जिरो। अब सल्भिङ एक्सलाई सल्भ गर्यो भने के आउँछ त, हाम्रो इक्वेसन भनेको सरी रुट भनेको वान बाई ए एच माइनस या माइनस अगाडि यतापट्टि एचवाई प्लस जी प्लस माइनस रुट अन्डर एचवाई प्लस जीको होल स्क्वायर माइनस ए बिवाई स्क्वायर प्लस टू एफ वाई प्लस सी। अब मैले यहाँ डाइरेक्ट लेखाएको छु, यो चाहिँ कसरी आयो भन्दाखेरि अब हाम्रै सल्भ गर्दाखेरि बी माइनस प्लस माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एस सी बाई टू ए हुन्थ्यो। यहाँनिर माइनस बी भनेको माइनस टू एच प्लस जी भन्छ, यहाँ एच प्लस जी आयो होइन। यतापट्टि बी स्क्वायर भनेको कति छ त, फोर एच माइनस फोर। अब यो भनेको ए भयो, ए इन्टु बिवाई स्क्वायर प्लस टू एफ वाई प्लस सी भयो होइन। फोर फोर कमन आयो, टू ए भनेको त टू छँदैछ, सबै काटियो, टू ए ए पनि छ यहाँनेरि, सो टू टू काटेर ठ्याक्कै हाम्रो यो इक्वेसन आयो। अब यहाँनेरि हामीले याद गर्नुपर्ने मेन कुरा भनेको, हामीले सुरुको भिडियोमा के पढाएको थियौँ भने, सबै यदि दुइटा स्ट्रेट लाइन कम्बाइन गर्ने नै त्यसले सेकेन्ड डिग्री इक्वेसन दिन्छ होइन। तर जुनै पनि सेकेन्ड डिग्री इक्वेसनले चाहिँ स्ट्रेट लाइन दिँदैन, त्यसको लागि केही स्पेसल कन्डिसन चाहिन्छ। अब त्यो स्पेसल कन्डिसन के हो त भन्दाखेरि, यदि हाम्रो यो चाहिँ जुन डिटर्मिनेन्ट छ, डिटर्मिनेन्ट चाहिँ पर्फेक्ट स्क्वायर भयो भने त्यति बेला यसले हामीलाई स्ट्रेट लाइन दिन्छ, नभए यसले नदिन सक्छ। सपोज एउटा सिम्पल इक्जाम्पल लिउँ, मेरो इक्वेसन वान यो माइनस वाई प्लस जी प्लस माइनस रुट अन्डर वाई आइदियो अरे। अब यसलाई सल्भ गर्दाखेरि कस्तो हुन्छ त, एएक्स प्लस वाई माइनस जी इजिकल्स टु रुट अन्डर वाई। अब यो सल्भ गर्दा एएक्स प्लस वाई माइनस जी होल स्क्वायर इजिकल्स टु वाई आइदियो अरे। अब यो इक्वेसनले हाम्रो दुइटा स्ट्रेट लाइनै दिन्छ भन्ने के छ र ग्यारेन्टी? यसले त प्याराबोला पनि दिन सक्छ होइन, यसले त अरू जुनै फिगर पनि दिन सक्छ। तर यदि यो हाम्रो इक्वेसन चाहिँ पर्फेक्ट स्क्वायर भयो भने यहाँनिर के आयो त, एचवाई प्लस जी प्लस माइनस एएक्स प्लस बी आयो अरे, एक्स इजिकल्स टु यो फर्ममा आयो भनेपछि त यसले हामीलाई सिधै एउटा स्ट्रेट लाइन दियो। यहाँ त हेर्नु त यसले हामीलाई त सेकेन्ड डिग्रीको इक्वेसन दियो सल्भ गर्दाखेरि। अब हामीलाई चाहिएको त्यो स्ट्रेट लाइन, यसले हामीलाई यहाँ दियो सेकेन्ड डिग्री। सो जबसम्म यो पर्फेक्ट स्क्वायर हुँदैन र यो पर्फेक्ट स्क्वायर भएन भने यसले हामीलाई दुईवटा सेकेन्ड डिग्रीको इक्वेसन दिने रहेछ होइन। तर पर्फेक्ट स्क्वायर भयो भने यसले हामीले फर्स्ट वान डिग्रीको दुईवटा इक्वेसन दिन्छ र यो चाहिँ हाम्रो सोल्युसन हुन्छ। सो यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरि, स्क्वायर माइनस ए बिवाई स्क्वायर प्लस टू एफ वाई प्लस सी भनेको पर्फेक्ट स्क्वायर हुन्छ। पर्फेक्ट स्क्वायर भयो भने, पर्फेक्ट स्क्वायर हुनको लागि के हुनु पर्यो त भन्दाखेरि, वाई स्क्वायर प्लस टू एच जी वाई प्लस जी स्क्वायर माइनस एबिवाई स्क्वायर माइनस टू एफ ए वाई माइनस एसी आउँछ। यो भनेको एच स्क्वायर माइनस एबी वाई स्क्वायर प्लस टू जी एच माइनस एएफ वाई होइन,
प्लस जी स्क्वायर माइनस एसी चाहिँ परफेक्ट स्क्वायर छ। अब परफेक्ट स्क्वायर हुनको लागि सपोज यो इक्वेसन परफेक्ट स्क्वायर छ भने कुनै पनि सेकेन्ड डिग्री इक्वेसन परफेक्ट स्क्वायर छ भने त्यसको डिटर्मिनेन्ट चाहिँ जिरो हुनुपर्छ। डिटर्मिनेन्ट जिरो हुनु भनेको के हो त टू जिएच माइनस एएफको होल स्क्वायर माइनस फोर एच स्क्वायर माइनस एबी जी स्क्वायर माइनस एसी इजिकल्स टू जिरो। यता काट्यो यहाँ के आयो त जिएच माइनस एएफको होल स्क्वायर माइनस एच स्क्वायर जी स्क्वायर एच स्क्वायर जी स्क्वायर माइनस एच स्क्वायर एसी माइनस एबीजी स्क्वायर प्लस ए स्क्वायर बिसी ए स्क्वायर बिसी एच स्क्वायर ठिक छ इजिकल्स टु जिरो। यहाँबाट के आयो जी स्क्वायर एच स्क्वायर माइनस टू जी एच एएफ प्लस ए स्क्वायर एफ स्क्वायर यहाँबाट के आयो माइनस एच स्क्वायर जी स्क्वायर प्लस एच स्क्वायर एसी प्लस एबिजी स्क्वायर माइनस ए स्क्वायर एबिसी इजिकल्स टु जिरो। एच स्क्वायर जी स्क्वायर काट्यो अरू के रह्यो त अब सबैबाट ए कमन लियो भने माइनस टू जी ए टू त छैन यहाँ सरी जिएचएफ टू जिएचएफ टू एफ जिएच प्लस सरी माइनस एफ स्क्वायर माइनस सिएच स्क्वायर माइनस बिजी स्क्वायर प्लस एबिसी इजिकल्स टु जिरो। अब हाम्रो यो ए त जिरो हुन सक्दैन, ए जिरो भयो भने त अब सकिगयो भने एएक्स स्क्वायरको एक्स स्क्वायरकै टर्मको कोफिसियन्टै जिरो भइदियो भने त त्यो इक्वेसनै निकाल्न सकिँदैन, सो ए जिरो हुन पाउँदैन। त्यसैले एबिसी प्लस टु एफ जिएच माइनस एएफ स्क्वायर माइनस बिजी स्क्वायर माइनस सिएच स्क्वायर इजिकल्स टु चाहिँ जिरो हुन्छ होइन। सो दिस इज द रिक्वायर्ड कन्डिसन जहाँबाट चाहिँ जेनरल यदि यो कन्डिसन सेटिस्फाई हुन्छ भने यो क्वेसन यो युज गर्न हामीलाई धेरैचोटि क्वेसनमा सोध्न पनि सक्छ होइन। यो फर्मुला याद गर्नुभन्दा पनि यो पर्फेक्ट स्क्वायर हुन्छ भन्ने कुरा र पर्फेक्ट स्क्वायर बन्नको लागि चाहिँ डिटर्मिनेन्ट जिरो हुनुपर्छ भन्ने कुरा याद गरेर यो क्वेसनलाई सल्भ गर्न सकिन्छ। तपाईँलाई यो कुरा याद हुँदैन भने यो म्याट्रिक्स याद गर्दा पनि हुन्छ एएचजी एचबिएफ जिएफसी इजिकल्स टु जिरो। यो म्याट्रिक्स र यो इक्वेसन लेख्नु एउटै कुरा हो। यदि अर्को नोट भनेको चाहिँ के हो भन्दाखेरि ए इजिकल्स टु बी इजिकल्स टु जिरो छ एन्ड एच इज नट इक्वल्स टु जिरो छ भने त्यति बेला स्ट्रेट लाइन रिप्रेजेन्ट गर्नको लागि हामीले यो गर्नु पऱ्यो डू एफ जी माइनस सिएच इजिकल्स टु जिरो। यही इक्वेसनबाट डेराइभ भइहाल्छ यो जिरो भयो अर्को यो जिरो भयो होइन दुईवटा कुरा जिरो त भइसक्यो अब ठ्याक्कै अरू त निक्लिहाल्छ यो पनि जिरो भयो टू एफ जिएच माइनस सिएच स्क्वायर इजिकल्स टु जिरो आउँछ एच नट इक्वल्स टु जिरो भनेको छ अगाडि नै सो टु एफ टू एफ जी माइनस सिएच इजिकल्स टु जिरो हुन्छ। एएक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिओ स्क्वायर प्लस टु जी एक्स प्लस टु एफ वाई प्लस सी इजिकल्स टु जिरो रिप्रेजेन्ट्स अ पेयर अफ लाइन्स देन एएक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिवाई स्क्वायर इजिकल्स टु जिरो रिप्रेजेन्ट्स अ पेयर अफ लाइन्स थ्रु द ओरिजिन प्यारल टु द एबो पेयर। यसले के भन्यो भन्दाखेरि यदि हाम्रो जेनरल इक्वेसनले चाहिँ पेयर अफ लाइन्स रिप्रेजेन्ट गर्छ भने हाम्रो यो होमोजेनियस इक्वेसनले पनि पेयर अफ लाइन चाहिँ रिप्रेजेन्ट गर्छ त कस्तो भन्दाखेरि ओरिजिनबाट पास भएको र माथिको लाइन्ससँग प्यारलल लाइन्स रिप्रेजेन्ट गर्छ। यसको प्रुफ हेरौँ प्रुफ लेट एएक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिवाई स्क्वायर प्लस टु जी एक्स टू एफ वाई प्लस सी इजिकल्स टु जिरो रिप्रेजेन्ट अ पेयर अफ
represent a pair of straight lines. त्यसैले अब हामीले यसलाई दुईवटा फ्याक्टरमा रिजल्भ गर्न सक्यौँ. यो दुईवटा फ्याक्टरलाई मैले एल वान एक्स प्लस एम वान वाई प्लस एन वान इज इक्वल्स टु जिरो एन्ड एल वान एल टू एक्स प्लस एम टू वाई प्लस एन टू इज इक्वल्स टु जिरो भनेर लेखेँ. यसलाई कम्बाइन गऱ्यो भने प्लस एन वान एल टू एक्स प्लस एम टू वाई प्लस एन टू इज इक्वल्स टु जिरो यो भयो. यो चाहिँ यसको सेपरेट इक्वेसन भयो. यसलाई मैले वान भने, यसलाई मैले टू भने. अब सपोज यो इक्वेसन चाहिँ ओरिजिनबाट पास भयो अरे, वान र टू इक्वेसन ओरिजिनबाट पास भयो भने के हुन्छ? इफ इक्वेसन वान एन्ड टू पास थ्रु ओरिजिन, ओरिजिनबाट पास भयो भने के हुन्छ? यहाँनेरि इक्वेसन वान के हुन्छ? एल वान इन्टु जिरो प्लस एम वान इन्टु जिरो प्लस एन वान इज इक्वल्स टु जिरो, एन वान इज इक्वल्स टु जिरो. अर्को भनेको एल टू इन्टु जिरो प्लस एम टू इन्टु जिरो प्लस एन टू इज इक्वल्स टु जिरो, भने चाहिँ एन टू पनि जिरो हुन्छ. सो यसले के लाइन दियो त हामीलाई? एल वान एक्स वान प्लस एम वान वाई वान इज इक्वल्स टु जिरो. अर्को भनेको सरी, यहाँ एक्स मात्रै हुन्छ, वान हुँदैन, किनभने जेनरल इक्वेसन हो, हामी सिङ्गल भ्यालु भेटिरहेको छैनौँ. अर्को छ एल टू एक्स प्लस एम टू वाई इज इक्वल्स टु जिरो. अब यसलाई मैले ए नाम दिएँ, यसलाई मैले बी नाम दिएँ. यहाँ हेरौँ त, हाम्रो अरू त सेम छ, एल वान एक्स छ, यहाँ पनि एल वान एक्स, एम वान वाई, त्यहाँ पनि एम वान वाई, तर यतापट्टिको कोफिसियन्टमा भिन्नता छ. यतापट्टि माइनस एन वान छ, यतापट्टि जिरो छ, यतापट्टि माइनस एन टू छ, यतापट्टि जिरो छ. सो यो लाइनहरू चाहिँ एकअर्कासँग प्यारल छ. यदि हामीले यो दुइटालाई कम्बाइन गऱ्यौँ भने पनि यहाँनिरको पोइन्टले यो इक्वेसन कुनै पनि पोइन्ट, वान र टूको कम्बिनेसनको कुनै पनि पोइन्टले ए र बीको कम्बिनेसन कुनै पनि पोइन्टलाई सेटिस्फाई गर्दैन र यो दुइटा चाहिँ प्यारल छ. इक्वेसन कम्पेयर गरेपछि थाहा पाइलिन्छ. यदि हामीले ए र ए र बीलाई कम्पेयर गऱ्यौँ भने, सरी कम्बाइन गऱ्यौँ भने, एम वान वाई एल टू एक्स प्लस एम टू वाई इज इक्वल्स टु जिरो, एल वान एल टू एक्स स्क्वायर, एल वान एम टू वाई प्लस एल टू एम वान एक्स वाई, यहाँनिर पनि एक्स हुन्छ, र एम वान एम टू वाई स्क्वायर इज इक्वल्स टु जिरो भनेपछि एल वान एल टू एक्स स्क्वायर प्लस एल वान एम टू प्लस एल टू एम वान एक्स वाई प्लस एम वान एम टू वाई स्क्वायर इज इक्वल्स टु जिरो. र यो इक्वेसन र एएक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बी वाई स्क्वायर इज इक्वल्स टु जिरो भनेको सेम इक्वेसन हो. यसले एउटै कुरा रिप्रेजेन्ट गर्छ. यसले पनि ओरिजिनबाट पास हुने, यो पनि ओरिजिनबाट पास हुने लाइन हो, यो पनि ओरिजिनबाट पास हुने लाइन हो. दुइटैले एउटै कुरा रिप्रेजेन्ट गरिरहेछ, दुइटै एउटै कुराको कम्बिनेसन हो. भनेपछि यहाँबाट के भन्न सकिन्छ त? एएक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल्स टु जिरोले माथिकै हाम्रो जुन जेनरल इक्वेसन छ सेकेन्ड डिग्रीको, यदि त्यसले रिप्रेजेन्ट लाइन रिप्रेजेन्ट गर्यो भने त्यही इक्वेसन दिन्छ. तर त्यो दुइटा जुन इक्वेसन दिन्छ त्योसँग प्यारल छ र ओरिजिनबाट पास हुने इक्वेसन, यो प्रुफले त्यसलाई ठ्याक्कै मिलाउँछ. त्यो हामीलाई के थाहा छ त, यहाँनेरिको दुइटा लाइन भनेको टेन थिटा, दुइटा लाइन यो होमोजेनियस इक्वेसनको लाइनहरूको एङ्गल भनेको रुट टू एच स्क्वायर माइनस एबी बाई ए प्लस बी हुन्छ. त्यसै गरी माथि त योसँग प्यारल छ, प्यारल भयो भने त के हुन्छ? एङ्गल प्रिजर्भ हुन्छ, तिनीहरूको बिचको एङ्गल त सेम नै हुने भयो होइन. एङ्गल किन सेम हुने भयो भन्दा तिनीहरूको स्लोप सेम हुन्छ. यदि तिनीहरूको स्लोप सेम हुने भएन भने प्रपर्टी नै छ नि हामीसँग, यदि दुईवटा लाइनहरूको स्लोप सेम छ भने तिनीहरू प्यारल हुन्छ. स्लोप सेम हुनु भनेको एक्स एक्सिससँग तिनीहरू कति ढल्किया छ नि त त्यो सेम हुनु हो.
त्यो सेम हुनु भनेपछि टेन थिटा सेम हुन्छ. सो यही टेन थिटा इज इक्वल्स टू प्लस माइनस टू एच स्क्वायर माइनस एबी बाई ए प्लस बीले हामीलाई माथिको पनि एङ्गल दिन्छ. अर्को कुरा के छ भन्दाखेरि टु लाइन्स रिप्रेजेन्टेड बाई हाम्रो त जेनरल इक्वेसन उसले पर्पेन्डिकुलर टु इच अदर इफ ए प्लस भनेपछि मुनिको लाइनको जे जे प्रपर्टी छ माथिको लाइनको पनि प्रपर्टी पनि त्यही हुन्छ. सो माथिको लाइनमा पनि ए प्लस बी इजिकल्स टू जिरो भने पर्पेन्डिकुलर लाइन्स दिन्छ र एच स्क्वायर इजिकल्स टू एबी भयो भने प्यारेलल लाइन्सहरू दिन्छ. जस यसलाई एक्चुली भिजुअलाइज गरेर हेर्नु भने बुझिहाल्नुहुन्छ ठ्याक्कै प्यारेलल छ भने के हुन्छ. सपोज यो लाइन र यो लाइन प्यारेलल छ र यो लाइन र यो लाइन प्यारेलल छ भने यसको स्लोप m1 छ यसको स्लोप m2 छ भने यसको स्लोप पनि m1 m2 र यहाँनिर टेन थिटा लाइन भन्यो भने यहाँनिर टेन थिटा लाइन भन्यो भने के भयो त सेम एङ्गल आयो आयो. अब पर्पेन्डिकुलर छन् भने त्यही प्रपर्टी होल्ड गर्ने भयो प्यारेलल छन् भने त हुने भइहाल्यो. अर्को छ सपोज हाम्रो एल वान एक्स प्लस एम वान वाई प्लस एन वान इजिकल्स टु जिरो र एल टू एक्स प्लस एम टू वाई प्लस एन टू इजिकल्स टु जिरो इक्वेसन छ. यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि सपोज सुरुमा यो दुइटालाई कम्बाइन गरौँ एल वान एक्स एम वान वाई प्लस एन वान एन वान इन्टु एल टू एक्स प्लस एम टू वाई प्लस एन टू इजिकल्स टू जिरो. यो भनेको एल वान एल टू एक्स स्क्वायर प्लस एल वान एम टू एक्स वाई प्लस एल वान एन टू एक्स प्लस एम वान एल टू एक्स वाई प्लस एम वान एम टू वाई स्क्वायर प्लस एम वान एन टू वाई प्लस एन वान एल टू एक्स प्लस एम टू एन वान वाई प्लस एन वान एन टू इजिकल्स टू जिरो. सो अब हामीले रिएरेन्ज गऱ्यौँ यो इक्वेसनलाई रिएरेन्ज गऱ्यौँ भने के पाउँछौँ त टु एक्स स्क्वायर प्लस अब एक्सवाईको टर्महरू लिउँ यो भनेको एल वान एम टू प्लस एम वान एल टू एक्सवाई प्लस एम वान एम टू वाई स्क्वायर प्लस एल वान एन टू प्लस एन वान एल टू एक्स प्लस एम वान एन टू प्लस एम टू एन वान वाई प्लस एन वान एन टू इजिकल्स टू जिरो. हामीले हाम्रो जेनरल इक्वेसनसँग कम्पेयर गऱ्यौँ भने एएक्स स्क्वायर टु एच एक्सवाई प्लस बिवाई स्क्वायर प्लस टु एफएक्स प्लस टु जिवाई प्लस सी इजिकल्स टू जिरोसँग कम्पेयर गऱ्यौँ भने एल वान एल टू इजिकल्स टू ए हुन्छ होइन एम वान एम टू इजिकल्स टू बी हुन्छ एन वान एन टू इजिकल्स टू सी हुन्छ एल वान एम टू प्लस एम वान एल टू इजिकल्स टू टु एच हुन्छ एल वान एन टू प्लस एन वान एल टू इजिकल्स टू टु जी हुन्छ र एम वान एन टू प्लस एम टू एन वान इजिकल्स टू टु एफ हुन्छ. अब यिनीहरूको कोअर्डिनेट्स अफ पोइन्ट्स अफ इन्टरसेक्सन भनेको कसरी भेट्न सकिन्छ एउटा सिम्पल फर्मुला लगाउन चाहिन्छ यसको लागि एल वान एक्स प्लस एम वान वाई प्लस एन वान इजिकल्स टू जिरो छ यतापट्टि एल टू एक्स प्लस एम टू वाई प्लस एन वान इजिकल्स टू जिरो छ भने एक्स वाई वान लेखेर यहाँ एल वान एम वान एन वान एल वान एम वान एल टू एम टू एन टू एल टू एम टू यहाँनेरि भनेको एम वान एन टू माइनस एम टू एन वान वाईमा
एल टू एन वन माइनस एल वन एन टू र बाँकी रह्यो एल वन एम टू माइनस एल टू एम वन. सो एक्स भनेको एम वन एन टू माइनस एम टू एन वन बाई एल वन एम टू माइनस एल टू एम वन हुन्छ होइन, र वाई भनेको एल टू एन वन माइनस एल वन एन टू बाई एल वन एम टू माइनस एल टू एम वन हुन्छ एक्स र वाईको भ्यालु. अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो इक्वेसनलाई चाहिँ यो इक्वेसनलाई कसरी लेख्न सकिन्छ होला त भन्दा मिन्स जोइनिङ द ओरिजिन टु द पोइन्ट अफ द इन्टरसेक्सन अफ द लाइन एलएक्स प्लस एमवाई इज इक्वल्स टु एन एन्ड द कर्व एएक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिवाई स्क्वायर प्लस टु जी एक्स प्लस टु एफवाई इज इक्वल्स टु प्लस सी इज इक्वल्स टु जिरो. हामीले एउटा लाइन दिएको छ, यो निलो कलरले डिफाइन गरेको भनेको हाम्रो एलएक्स प्लस एमवाई इज इक्वल्स टु एन भन्ने लाइन हो होइन. यसरी ओरिजिनमा दुइटा लाइन आएको छ र कर्व र इन्टरसेक्सन पनि भएको छ. कर्व र यो एलएक्स प्लस एमवाई इज इक्वल्स टु लाइनको इन्टरसेक्सन भएको छ र त्यो दुइटा इन्टरसेक्सनको पोइन्टबाट ओरिजिनसम्म एउटा लाइन गएको छ. यसको सोल्युसन हेरौँ. यसको सोल्युसन भनेको चाहिँ अब द जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री भनेको एएक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर प्लस टु जी एक्स प्लस टु एफवाई प्लस सी इजिकल्स टु जिरो. इन जेनरल यो इक्वेसनले चाहिँ रिप्रेजेन्ट्स अ कर्व एक्सेप्ट when it represents straight lines. भन्नुको मतलब अरू बेला यो भनेको त सेकेन्ड डिग्रीको जुनै पनि इक्वेसन कर्भहरू भन्छ यसले समेट्छ एक्सेप्ट स्ट्रेट लाइन्स हुँदा, किनभने स्ट्रेट लाइन भएपछि यो दुइटालाई यो इक्वेसनलाई हामी दुइटा लिनियर कम्बिनेसन अथवा दुइटा लिनियर फर्मको मल्टिप्लिकेसनको फर्ममा लेख्न सक्छौँ होइन. लेट lx plus my is equals to n meet the curve in two points p and q. we have to hamile ke bhennu paryo, we have to find equation of line pair OP and OQ. So about the equation of straight line, jun straight line dieko cha tela kasari lekhne chha, may be written as LX plus MY by N is equals to 1 lekhna sakinchha. aba hamro original equation ma yo value halim bhane AX square yela totally homogeneous banau बिवाई स्क्वायर. अब टु जी एक्स प्लस एफ मैले एकै ठाउँमा लेखेँ भने यहाँनिर एलएक्स प्लस एमवाई बाई एनले मल्टिप्लाई गरेँ के हुन्छ त, यो त अब होमोजेनियस इक्वेसनको अब यो सबै त कि त एक्स स्क्वायर कि त एक्सवाई भन्छ सेकेन्ड डिग्रीमा कन्भर्ट हो. र अर्को सी भनेको सीमा मैले एलएक्स प्लस एमवाई बाई एनको होल स्क्वायरले गरेँ भने यो पनि टोटल्ली होमोजेनियस भयो. अब इक्वेसन यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि होमोजेनियस इक्वेसन इन एक्स एन्ड वाई पासिङ थ्रु ओरिजिन. किनभने हामीले प्रुभ गरिसक्यौँ कि इक्वेसन होमोजेनियस भयो भने यो चाहिँ ओरिजिनबाट दुईवटा लाइनहरू दिन्छ जुनले चाहिँ ओरिजिनबाट पास गर्छ. अर्को कुरा भनेको यो इक्वेसनले होइन, यो इक्वेसनले के सेटिस्फाई गर्छ त भन्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन अफ स्ट्रेट लाइन एन्ड द कर्भ
वान एंड टू भन्नाले यो इक्वेसनलाई मैले वान माने हैन, यो इक्वेसन जुन छ यसलाई मैले टू माने भने हाम्रो जुन यो थर्ड इक्वेसन आएको छ यसले यो इन्टरसेक्सन जुन भइरहेछ यहाँ त्यसलाई पनि सेटिस्फाई गर्छ। सो यो इक्वेसन थ्री पनि सेटिस्फाइड भयो। सो यसले के रिप्रेजेन्ट गर्छ त पेयर अफ लाइन्स विच पासेस द ओरिजिन एन्ड द पोइन्ट अफ इन्टरसेक्सन अफ लाइन टू एन्ड कर्व वान। किन भयो फेरि एकचोटि भन्छु, यो जुन इक्वेसन थ्री आएको छ यसले चाहिँ स्ट्रेट लाइन र जुन हाम्रो कर्व इक्वेसन वानको कर्व छ सेटिस्फाई बोथ इक्वेसन वान एन्ड टू। जुन यो थ्री आएको छ त्यसले वान र टू सबै सेटिस्फाई गर्छ भन्नाले वान र टूको जुन यो इन्टरसेक्सनको पोइन्ट छ त्यसलाई सेटिस्फाई गर्छ। सो र यो चाहिँ ओरिजिनबाट पनि पास भइरहेको छ त्यसैले हामीले चाहिएको इक्वेसन भनेको जुन चाहिएको थियो कि कुन इक्वेसन चाहिएको थियो भन्दा जोइनिङ द ओरिजिन टु द पोइन्ट अफ इन्टरसेक्सन अफ लाइन एन्ड कर्व, ठ्याक्कै त्यो चाहिँ यसले रिप्रेजेन्ट गर्यो।